असली भनेको चाहिँ अब यो स्कुलको बस भिडियो बनाऊ नि त गाडी गइला सो हेलो एन्ड नमस्ते सबैजनालाई वेलकम टु माई च्यानल इट्स मी सुरेश थापा होइन मेरो नाम चाहिँ सुरेश थापा गाइज आज चाहिँ अब होइन अब आजदेखि चाहिँ मेरो होइन मलाई अब यस्तो इच्छा थियो कि अब भ्लग गर्नु पऱ्यो भन्ने यस्तो इच्छा थियो होइन आज चाहिँ हामीहरू भन्नुपर्दा चाहिँ यता रुकुमकोट बोर्ड लिएर आएको छौँ हामी रुकुमकोट ठ्याक्कै यहाँ अनि अरू चाहिँ अब ठ्याक्कै हामी अब कहाँ जान्छ भने चाहिँ बागलुङ जान्छ यहाँदेखि 170 किलोमिटर राइड हुनेछ दामी अनि मजाले होइन मेरो बारेमा सबै म अहिले राइडमा भन्नु होला अहिले सुरुको लागि चाहिँ मेरो नाम चाहिँ सुरेश थापा होइन आज चाहिँ राइडमा म आएको अनि यो चाहिँ हाम्रो अर्जुन ब्रोसँग राइडमा आएको छु अनि त्यही नै हो बाइक चाहिँ अब AS 150 होइन हल्का हामीले अलि साउन्ड मोडिफाई गरेर ल्याएको छ आज अनि त्यही भएर हल्का अलि डर लागिरहेको छ हामीसँग लाइसेन्स पनि छैन होइन अनि मजाले त्यही नै हो अब त के हुँदो यस्तै हो अनि त्यही नै हो अब हामी एमआरबी दाइको बिग फ्यान हो होइन त्यही भएर अब हामी पनि भ्लगिङ गरौँ न भनेर यस्तै मोटो भ्लगतिर लागिरहेको हाम्रो डेली त आउनु सक्दैन होइन सैटरडे मात्रै हो अनि त्यही पनि कहिले काहीँ अलिअलि सो अबदेखि हेरिदिनु होला लास्टसम्म एकदम भिडियो मजाले होइन सेयर लाइक कमेन्ट सब गरिदिनु होला सो त्यही नै हो अब चाहिँ हाम्रो हल्का पछेर एकछिन हामी यहाँ घाम ताप्छ अनि बागलुङ जान्छ बागलुङ 170 किलोमिटर यहाँदेखि हाम्रो लागि जे होस् यो भनेको हाम्रो लागि लङ राइड हो गाइज होइन हामी चाहिँ अब फर्स्टचोटि गइरहेको छ यहाँ चाहिँ अब मजाले होइन त्यही नै हो किप वाचिङ अब भिडियो सुरु भइगयो सो गाइज अब चाहिँ हामी हिँड्न आँटेको होइन सो हामीले चाहिँ हाम्रो बाइक स्टार्ट गऱ्यौँ अब चाहिँ मजाले हिँड्यो होइन सो व्हाट्सअप गाइज होइन अब चाहिँ हामी हिँडिसक्यौँ होइन मजाले सो वी आर गोइङ टु बागलुङ होइन ब्रो एकछिन चिच्चाइदियो नि त सो मजाले होइन अब चाहिँ हिँडिसक्यौँ यो मेरो लागि चाहिँ एकदम नयाँ बाटो गाइज मेरो चलाउन मन लागिरहेको त्यसैले सो त्यस्तो चाहिँ नगर मैले अनि मजाले होइन अहिले चाहिँ हामीहरू ठ्याक्कै कहाँ आयो अब मलाई पनि यतातिर थाहा छैन क्या गाइज सो अब हेरौँ बाटोमा के हुन्छ कसो हुन्छ सबै हेर्नु है सब हेरिदिनु होला लाइक कमेन्ट सेयर सब होइन अब एमआरबी दाइलाई मात्रै कति हिट गरेको थिएँ कि हाम्रो नयाँ भ्लगरहरू पनि आउनु पऱ्यो अब म मात्रै हुन्छु भनेर होइन कि माइ गॉड गाइज अब नयाँ बाटो हेरेर छुट्टै अर्कै लाग्ने कि अर्कै छुट्टै मजाले होइन गाइज अहिले चाहिँ होइन ठ्याक्कै घाम लागिरहेको छ बिहान छ अनि अब के भन्ने अब यस्तो गरौँ न गाइज होइन अब मेरो बारेमा तपाईँहरूलाई होइन केही जान्न मन लागिरहेको को हो के हो यत्तिकै भ्लग गरेर किन भनेर लागिरहेको होला सो अब मेरो बारेमा भन्नुपर्दा चाहिँ होइन अब के भन्नु त गाइज कस्तो सुरु गरौँ हाउ टु इन्ट्रोड्युस माइ सेल्फ अब यस्तो अब के भनौँ भनेपछि मेरो नाम चाहिँ होइन मेरो नाम मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको अब मेरो नाम चाहिँ आई एम फ्रम रुकुम वेस्ट नेपाल होइन प्रोभिन्स नम्बर 6 कर्णाली प्रदेशदेखि होइन रुकुम वेस्ट अब जिल्ला चाहिँ नबिर्सिनु होला सो च्यानलको नेममै छ RRS भ्लग्स होइन अब हामी एमआरबी दाइको बिग फ्यान भएर होला RRS भ्लगै राख्नु मन लाग्यो कि गाइस अनि लेफ्टी राइट विवेक रुकुम राइट सुरेश अनि त्यस्तै गरेर के गाइस मजाले अनि त्यही हो अनि मजाले अब चाहिँ अब मेरो बारेमा मेरो एज चाहिँ अहिले होइन 16 पुरा भएर 17मा लाग्यो होइन गाइस अनि अब लाइसेन्सको लागि पनि एप्लाई फर्म भरेर एप्लाई गर्ने होला के गर्ने हो अनि
आज चाहिँ लाइसेन्स छैन, त्यही पनि हामी गइरहेको छौँ मजाले होइन। अनि मेरो बारेमा के भन्नु, सो आजको लागि यति नै भनौँ मेरो बारेमा। अब अरू भिडियोमा पनि अलिअलि भन्दै राखौँला, गर्दै राखौँला कुराहरू। अनि मजाले अनि कुन बाइक राइड गरिसक्नु मैले अगाडि तपाईँलाई एकदमै भनिसकेँ, बाइक चाहिँ यही नै हो। यहाँदेखि भ्यू चाहिँ खतरा खतरा देखिन्छ, खतरा खतरा सिनेमै देख्छ तपाईँहरूलाई होइन, पछाडि आउनेछ। डोन्ट फर्गेट टु सब्सक्राइब। खतरा के गाइस बाटो, के खतरा अर्कै के गाइस, अर्कै बाटो। सो आज मसँग माइक नभएकोले हल्का के अर्कै लागिरह, माइक नभएकोले हावर आइरह होला, इग्नोर गरिदिनु होला, माया गरिदिनु होला। यस्तो लागि चाहिँ होइन, अब यस्तै हो। माइक छन् त छ होइन गाइस, तर मोबाइलले काम गरेन कि त्यो माइकमा के भएर हो किन थाहै भएन कि माइकले कामै गरेन कि गाइस। अनि त्यही भएर सिम्पली त्यत्तिकै गरिरहेछौँ क्या अहिले चाहिँ हाम्रो। खतरा घुम्ती छ त गाइस, ड्रोन भएर ड्रोन फुटेज हान्दिने हुन्थ्यो। ड्रोन अब चिन्ता नगर्नुहोस्, बाटो चाहिँ खतरै छ। भविष्यमा अब हेर्नु होला नि, यस्तै यस्तै खतरा खतरा ड्रोन आउँछ, भिडियो उठ्छ। सो अनि म चाहिँ अहिले कोसँग छु भनेपछि पछाडि चाहिँ हाम्रो एउटा अर्जुन भाइ होइन, हामीलाई यतातिर केही पनि थाहा छैन कि कहाँ के हो के कस्तो हो भनेर। सो सानो गाडी आइरहेको अवस्था। ओ माइ गड गाइस, धुइलो उलाइदियो, धुइलो उलाइदियो, गाडीले धुइलो उलाइदियो गाइस। अब त्यस्तो भ्लगिङ गर्न त हान्न, त्यही पनि अब मजाले होइन। सुरुमा अब कम्ती हुन्छ, सिकाइदिनु होला है। द्याट इज माई फर्स्ट भ्लग है त गाइस। अनि अहिले चाहिँ हिँडिरहेको छौँ मजाले होइन। आज चाहिँ हामीले अहिले त मलाई के डर लागेको छ भने होइन, बाइक छोड्दा त त्यस्तो केही डर लागेको छैन। साउन्ड मोडिफाई गरेछ, साउन्ड मोडिफाई गरेर जस्तो भएको छ। मजाले हिँडिसक्यो भनौँ न होइन। ग्रुप राइड गाइज हाम्रो पनि यस्तै आउँछ। अहिले चाहिँ टाइम कति भयो, 8:55 भयो गाइज टाइम। हामी लगभग 10-11 बजीतिर बागलुङ पुग्छ। अनि बागलुङ पुगेपछि मजाले तपाईँहरूलाई हिमाल देखिन्छ होइन ब्रो, अनि हिमाल देखिन्छ। अनि मजाले हिमाल देखेपछि चाहिँ ओ माइ गड गाइस बाटो, हिमाल देखिन्छ। हिमाल देखेपछि चाहिँ तपाईँहरू देख्नुहुन्छ के भन्ने, सुरुमा भ्लग गर्दा के थियो गाइस। जाँदैछु टाढा आउनेछु भन्ने हुन्थ्यो र माया छैन गाइस। ओ माई गड गाइस, बाटो के तल हेर्नु न एकचोटि, बाटो या खतरा के गाइस। तिमीलाई थाहा छ हामी कहाँ जान लाग्यो? ओ बागलुङ। बाटो बबाल गाइस। अहिले चाहिँ हामी यहाँ खोलानेर हल्का एकछिन अलिअलि काम गऱ्यौँ न। काम त के भन्ने हल्का अलि रेस्ट भयो। सो वेलकम ब्याक होइन। अब चाहिँ फेरिदेखि राइड स्टार्ट भयो गाइस।
होइन मजाले कराल बगर गयो गाइस कराल बगर गाइस कराल बगर आमा कत्रो ठुलो ढुङ्गो हो क्या गाइस माथिदेखि पल्टेछ झन्ड गाडी हिँड्ने बेला आएको कत्रो ठुलो ढुङ्गो हो गाइस सो गाइज हल्का मोबाइलले टेन्सन दिइरहेछ क्या गाइज होइन यस्तो दामी बवाल भ्यू त छुटाउनु भएन अनि अब चाहिँ सो अब राइड विल कन्टिन्यू गाइज उहाँ माथितिर भ्यू हेर्नु न गाइज तपाईँको डाँडा क्या खतरा डाँडा क्या गाइज सो गाइज भोक लागेको जस्तो अवस्था पनि भइयो होइन कतिखेर पुग्यो थाहा छैन Oh my god guys, look at झरना कि के हो guys. Oh my god, पछाडि खिचाउँला नि फर्किँदाखेरि. So guys देख्न सक्नुहुन्छ के हो यो घट्टो कि बिजुलीको guys बिजुली.
अहिले चाहिँ होइन हामीले खाना अर्डर गरिसक्यौँ होइन भित्र। अहिले चाहिँ हामी सिमानामा ठ्याक्कै यहाँ चाहिँ लास्टै जा रहेछ कि लास्ट हाईमा आयौँ कि लोमा आयौँ गाइस त्यो चाहिँ थाहा छैन होइन। अहिले चाहिँ हामी ठ्याक्कै के हो रेस्टुरेन्ट भनौँ नीलाचल माउन्टेन होटेल एन्ड रेस्टुरेन्ट होइन गाइस। यहाँ चाहिँ हामी अब खाना हुन्छ एकछिनमा मजाले देख्न सक्नुहुन्छ। बाइक चाहिँ त्यहाँनिर छ होइन। हाम्रो दुईवटाको दाइहरू पनि हुनुहुन्छ। सो दाइहरू एकचोटि टक्क दाइहरूलाई पनि इन्ट्रोड्युस गराइदिउँ न। सो गाइस त्यही नै यो हाम्रो दाइहरू। दाइ तपाईँको नाम? पेस घरतीमा अनि दाइ तपाईँको? सो हाम्रो दाइहरूले पनि सपोर्ट गरिदिनु भएको आज हाम्रो धरो अनि लास्टै चारोको गाइस हो। सो अब भित्र जाऊँ होइन। यहाँ बाहिर पनि बस्न सकिन्न, भित्र हल्का आगो नेर छ अनि मजाले त्यहाँनिरै मजाले बसेर खानु होइन गाइस। ओ माई गड गाइस बाहिर चाहिँ चारो। यहाँ हाम्रो अर्जुन ब्रो यहाँनिर। सो गाइस चुलो खतरा चुलो छ गाइस। अब चाहिँ खाना खाने। सो खाना खाएपछि भेटौँला है त। सो गाइस अब चाहिँ हामी माथिनिर ताल छ त्यहाँ गएर तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउनेछौँ बाटो। गाइस खतरा यो सकभर नहल्लाउनु है मोबाइल। हेर त अहिले त पश्चिमै दुईमा जाने हो। यो हो नि त रमाइलो असली भनेको चाहिँ। अब के हुन्छ? केही हुन्छ। ऊ स्कुलको बस हुन्छ स्कर्पियोहरू घुम्न। ओइ लड्क्यो बाइक। भिडियो बनाउनु जाऊ गाडी होइन। बाइक फस्यो गाइस। बाइक फस्यो गाइस। गाइस बाइक फस्यो। गाइस बाइक फस्यो। के गर्ने अब? बाइक फस्यो। हिउँमा लत्कियो बाइक। भिडियो रेकर्ड छ नि। रेकर्ड होस् है यो। गाइस हामीले चाहिँ निकाल्यौँ है बाइक निकाल्यो। फेरि हिउँ भेट्यो गाइस। फेरि त्यो हाल्यो। भइरा हामी सो गाइस हामी एउटा झर्नुपर्छ। टावर गाइस खतरा देखिरहेछ क्या माथि भाइ। त्यहाँ बाइक फस्यो बाइक। बनोस् भिडियो बनोस्।
आइसकेर उप पारिदियो त्यहाँ ठाउँ जानुपर्छ त्यस्तो दामी हुँदो नि त्यहाँ बाइक जाने कहाँ छ मेरो है नाइ सो फाइनली गाइस यहाँ चाहिँ हल्का सिकान बोकिरहेको अवस्था अगाडि पारि चाहिँ माथि चाहिँ होइन गाइस के भन्छ नि त्यसलाई जुत्ता नि हिउँ बसेर हेर्नु न चिसो भइदिइहाल्यो अब मोचा छराले झोला नहाल्ने त होला होइन अनि मजाले अब चाहिँ हामी यहाँनिर एकछिन फोटो हान्छ ओ माई गड गाइस जुत्तामा हिउँ पसिरहेको अवस्था क्या अनि मजाले अब यहाँ चाहिँ हामी सिमानामा आयौँ होइन बागलुङ जे होस् पुग्यौँ गाइस त्यही ठुलो कुरो हो हामी बागलुङ बजार चाहिँ आउन सक्यौँ जान अब हल्का मन लागेन होइन अब यस्तै त गाइस अरू बेला भेटौँला होइन सो त्यही नै हो अब भिडियो एन्ड गरिदिन्छ सो होप यु इन्जोय दिस भिडियो गाइस डोन्ट फर्गेट टु सब्सक्राइब होइन अब त्यही नै हो अब हामीहरू जाँदाखेरि चाहिँ अलिअलि देखाउँछ तपाईँलाई म यो पछाडि हल्का हालिदिन्छु यहाँदेखि रुमको यहाँदेखि अलिअलि दामी दामी भ्यूहरू अनि त्यही नै हो सो माया गरिदिनु होला है गाइस फर्स्ट दिस इज माई फर्स्ट भिडियो होइन अनि हेरिदिइराख्नु होला अनि मजाले है सो गाइस आजको लागि यति नै अब नेक्स्ट भिडियोमा भेटौँला गाइस यस्तै यस्तै बवाल कन्टेन्ट आउँछ गाइस मजाले है अर्को बन्द Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on